यहाँहरू सबैलाई हार्दिक नमस्कार। सधैँ चाहिँ आज पनि महाभारतमा किशोर नामक श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। र 155वटा निबन्धहरू सङ्कलन गरिएको महाभारतमा केशव नामक निबन्ध सङ्ग्रह अन्तर्गतको 105औं निबन्ध लिएर यहाँहरू समक्ष आज उपस्थित भएको छु। र यो निबन्धको शीर्षक रहेको छ आशा ग्राह्य कि त्याज्य। हामीले आशालाई ग्रहण गर्ने, यसलाई अवलम्बन गरिरहने कि आशालाई त्याग्ने, यो विषयमा यो 105औं निबन्धमा संक्षिप्त चर्चा गर्ने प्रयत्न गरिएको छ। र यसले निश्चय नै हामीलाई आशावादी बन्न वा नबन्न, कुन अवस्थामा हामी आशावादी बन्ने, कुन अवस्थामा नबन्ने, आशाले मान्छेलाई जीवनको लागि प्रेरणा पनि दिन्छ र अति आशा भयो भने त्यसले मान्छेलाई दुःख पनि दिन्छ। यसलाई सन्तुलन मिलाएर कसरी आशा जगाइरहने र यो मृगतृष्णा रूपी आशालाई कसरी त्याग्ने, यी कुराहरूमा हामीले विचार गर्नुपर्छ भन्ने सन्दर्भमा यो महाभारतको शान्ति पर्वसँग सम्बद्ध यो विषयवस्तुले हामीलाई केही न केही प्रेरणा दिला भन्ने अपेक्षा मैले लिएको छु। आशा ग्राह्य कि त्याज्य। सर्वस्याशा सुमहति पुरुषस्योपजायते तस्यां विहन्यमानायां दुःखो मृत्यु संशय। अर्थात् सबै मनुष्यका हृदयमा कुनै न कुनै ठुलो आशा उत्पन्न हुन्छ, त्यसको भङ्ग हुँदा ठुलो दुःख हुन्छ र कसैको त मृत्युसम्म पनि हुन्छ भन्ने कुरामा शङ्का छैन। त्यो आशाको जुन त्यान्द्रो, त्यो त्यान्द्रो चुड्यो भने, सानो मसिनो डोरी चुड्यो भने, आशा रूपी त्यो डोरी चाहिँ चुड्यो भने जीवनै बर्बाद हुन सक्छ। आशा वृक्षसहित पहाडभन्दा पनि अत्यन्त ठुलो छ, त्यो आकाशभन्दा पनि महान अप्रमेय छ, त्यो अचिन्त्य र दुर्लभ छ, त्यसलाई जित्न कठिन छ। दुर्लभ र दुर्जय भएका कारण उसलाई यति ठुलो देख्छु र सम्झन्छु भन्दै युधिष्ठिरले भीष्मसँग आशाभन्दा दुर्लभ वस्तु के होला भन्ने जिज्ञासा राख्छन्। राजा सुमित्र र ऋषभ मुनिको पूर्व घटित इतिहास सुनाएर भीष्मले युधिष्ठिरको आशा विषयक जिज्ञासा शान्त गर्ने प्रयास गर्छ। राजा एक दिन शिकार खेल्न वनमा गएका थिए। उनले बाणले एउटा मृगलाई घाइते बनाएर उसको पछि दौडे। घाइते मृग राजाको नजिक आएर छिटो भाग्दै अनि राजाको नजिक आउँदै गर्न थाल्यो। राजाले एउटा भयङ्कर तीखो बाणले मृगलाई प्रहार गरे, तर मृग निकै टाढा गएकाले उसलाई बाण लागेन र बाण पृथ्वीमा खस्यो। राजा त्यसपछि पनि मृगको पछि लाग्न छाडेनन्, लागि नै रहे। मृगको पछि दौडँदै थाकेर राजा सुमित्र तपस्वीहरूको आश्रममा पुगेर विश्राम गर्न थाले। राजालाई त्यसरी थकित भएको देखेर ऋषिहरूले उनको विधिपूर्वक स्वागत सत्कार गरे। राजाले तपस्वीहरूको तपस्या राम्रो प्रकारले वृद्धि हुनुको कारण सोधे भने ऋषिहरूले पनि राजासँग धनुष बाण लिएर पैदलै त्यहाँ आउनुको प्रयोजन सोधे। राजाले आफूसँग अत्यन्त ठुलो सेना थियो। मन्त्रीसहित शिकार खेल्न वनमा आएका बेला आफ्नो बाणद्वारा घायल भई मृग यही वनमा भागेर आएकाले आफू उसको पछि दौड्दै आउँदा यहाँ आइपुगेको बताए। राजा सुमित्रले ऋषिहरूसँग परिश्रमका कारण आफूले निकै कष्ट पाएको र आफ्नो राजचिन्हबाट भ्रष्ट भई एउटा हताश व्यक्ति जस्तै भएर तपाईँहरूको आश्रममा खुट्टा राखेको हुँ। यसभन्दा ठुलो दुःखहरू के हुन सक्छ भन्दै उनले राजधानी र राजचिन्हको परित्याग गर्दा मलाई त्यस्तो तीव्र कष्ट भइरहेको छैन। दुःखम करोति तत् तीव्रम यथासा विहता मम। अर्थात् त्यति धेरै दुःख भग्न भएको आशाले दिएको छ भन्ने कुरा व्यक्त गरे। साथै महान पर्वत, हिमालय, अगाध जलराशि भएको समुद्रले पनि आफ्नो विशालताद्वारा आशाको समानता कायम गर्न सक्थे। जसरी आकाशको कहीँ अन्त छैन, त्यसरी नै आशाको अन्त पाउन सकिँदैन। तसर्थ एकातिर आशावान व्यक्ति र अर्कातिर अनन्त आकाश छ भने संसारका महत्ताका दृष्टिले तपाईँहरूले कसलाई ठुलो ठान्नुहुन्छ भनेर ऋषिहरू समक्ष उनले जिज्ञासा राखे। सुमित्र राजा शिकार खेल्दै जुन आश्रममा विश्राम गर्न पुगेका थिए, त्यस आश्रमका ऋषिहरू मध्येमा ऋषभ ऋषि सर्वश्रेष्ठ ऋषि थिए। उनले राजा सुमित्रको जिज्ञासालाई शान्त गर्ने क्रममा वीरद्युम्न र तनु मुनिको वृत्तान्त सुनाए।
वैयास कुण्डमा स्नान गरेर ब्रह्मर्षि ऋषभ एउटा आश्रममा पुगेर बसेका थिए। त्यहाँ उनले तनु नामका अग्ला तर दुब्ला ऋषि आउँदै गरेको देखे। उनको शरीर अन्य मान्छेको भन्दा 8 गुणा अग्लो थियो भने उनी जस्ता दुब्ला व्यक्ति ब्रह्मर्षि ऋषभले यसभन्दा पहिला कहीँ पनि देखेकै थिएनन्। उनको बाणी र चेष्टा भने साधारण थियो। उनी त्यस्ता दुब्ला र पातला तनु ब्राह्मणलाई देखेर डराउनका साथै अत्यन्त दुखी पनि भए। त्यसपछि उनलाई प्रणाम गरेर ब्रह्मर्षि ऋषभ उनकै सामु खडा भए। उनलाई आफ्नो नाम गोत्र र पिताको परिचय दिएर उनैले दिएको आसनमा बिस्तारै बसे। त्यसपछि तनु ऋषिले ऋषिहरूका बीचमा बसेर धर्म र अर्थले युक्त भएको कथा भन्न थाले। तनु ऋषिले कथा प्रवचन गरिरहेकै अवस्थामा कमलनयन वीर द्युम्न नरेश वीरशाली घोडा चढेर आफ्ना सेना र नागरिकहरूका साथमा त्यहीँ आइपुगे। उनको पुत्र जङ्गलमा हराएको थियो। छोराको याद गरेर उनी अत्यन्त दुखी भइरहेका थिए। आफ्ना छोरालाई अवश्य प्राप्त गर्नेछु भन्ने आशाले बाँधिएर उनी त्यहाँ आइपुगेका थिए। उनले छोरो अत्यन्त धर्मात्मी थियो। अब उसको दर्शन हुन अवश्य नै मेरा लागि दुर्लभ छ। एउटै छोरो थियो र त्यही पनि यही विशाल वनमा हरायो भन्ने कुरा उनले बारम्बार दोहोऱ्याइरहेका थिए। मेरा लागि उसको दर्शन दुर्लभ छ तापनि मेरा मनमा उसँग मिल्ने ठुलो आशा जागिरहेको छ। त्यही आशाले मेरा सम्पूर्ण शरीरमा अधिकार प्राप्त गरिरहेको छ। म उसका लागि मर्न पनि तयार छु भन्ने कुरामा शङ्का छैन भन्दै उनी अत्यन्त बेवल भइरहेका थिए। दुर्लभ समयाद्रष्टो आशा च महती मम तया परिदगात्रोहम मुमुर्षुर्नात्र संशय। राजा वीरद्युम्नको यस्तो अवस्था देखेर तनु ऋषिले शिर निहुराएर ध्यानमग्न भई 2 घडीसम्म चुपचाप बसे। उनलाई चिन्तन गर्दै गरेको देखेर परम दुखी नरेशले दिनहीन भई बिस्तारै बिस्तारै कुन वस्तु दुर्लभ छ र आशा भन्दा पनि ठुलो के छ भन्ने जिज्ञासा राखे। उनको जिज्ञासा शान्त गर्दै तनु ऋषिले तपाईको पुत्रले पहिला कुनै समयमा मूर्ख बुद्धिको आश्रय लिएर आफ्नो दुर्भाग्यका कारण एउटा पूजनीय महर्षिको अपमान गरेको थियो। ती महर्षिले राजापुत्रसँग एउटा सुवर्णमय कलश र बलकल मागेका थिए, तर पुत्रले अवहेलना गरी महर्षिको त्यो इच्छा पूरा गरेनन्, जसका कारण उनी अत्यन्त खिन्न र निराश भएका थिए। तनु ऋषिले यसो भन्दा राजा वीरद्युम्न अत्यन्त थरथर कामेका थिए। त्यसपछि सबै ऋषिहरूले उनको यथोचित सेवा सत्कार गरेर आश्रममा आउनुको प्रयोजन सोधेका थिए। ऋषिहरूको जिज्ञासा शान्त गर्दै राजा वीरद्युम्नले आफ्नो परिचय दिई आफू आश्रममा आउनुको मुख्य प्रयोजन हराएको पुत्रको खोजी नै हो भन्ने बताए। त्यसपछि अधोमुख गरी उत्तर दिन नसकेर तनु मुनि एकछिन चुपचाप बसिरहे। पूर्वकालमा उनै राजाले उनै मुनिको विशेष आदर गरेका थिएनन् र उनको आशा भङ्ग गरिदिएका थिए, जसका कारण म कुनै प्रकारले पनि कुनै राजाले वा दोस्रो वर्णका व्यक्तिले दिएको अन्न ग्रहण गर्ने छैन भन्ने निश्चय गरी ती मुनि दीर्घकालीन तपस्यामा लागेका थिए। आशा हि पुरुषम बालम उत्थापयति तस्तुसी, अर्थात् धेरै समयसम्म रहने आशाले मूर्ख मान्छेलाई नै उद्यमशील बनाउँछ। मैले त्यसलाई हटाउनेछु यस्तो निश्चय गरेर उनी तपस्यामा स्थिर भए। यता वीरद्युम्नले उनै तनु मुनिसँग आशा भन्दा ठुलो दुर्बलता के हो भनेर प्रश्न गरे। आशा या आशावानका दुर्बलता समान अर्को कुनै दुर्बलता छैन। जुन वस्तुको आशा गरिन्छ त्यसको दुर्लभताको कारण नै मैले धेरैजसो राजाहरूसँग याचना गरे भन्दै तनु ऋषिले राजालाई स्मरण गराए। त्यसपछि वीरद्युम्न राजाले तनु ऋषिको भनाइबाट जो आशाद्वारा बाँधिएको छ त्यो दुर्बल छ र जसले आशालाई जितेको छ त्यो पुष्ट छ भन्ने कुरा अवगत गरे अनि जुन वस्तुको आशा गरिन्छ त्यो अत्यन्त दुर्लभ हुन्छ भनेर त्यसलाई वेदवाक्यलाई चाहिँ ग्रहण गरे। दुर्लभो पेथवा नास्ति योर्थी धृति मवाप्नुयात् सदुर्लभ तरस्तात योर्थीनम नावमन्यते। अर्थात् जुन याचकले धैर्य धारण गर्न सक्छ वा कुनै वस्तुको आवश्यकता हुँदा त्यसका लागि कसैसँग याचना गर्दैन त्यो दुर्लभ छ। त्यसैगरी जसले याचना गर्ने याचकको अवहेलना नगरी आदरपूर्वक उसको इच्छा पूर्ण गर्छ त्यस्तो व्यक्ति पनि संसारमा अत्यन्त दुर्लभ छ। जब मान्छेले सत्कार गरी याचकलाई आशा दिलाएर
पनि आफ्नो शक्ति अनुसार यथा योग्य उपकार गर्दैन, त्यस स्थितिमा सम्पूर्ण प्राणीहरूको मनमा जुन आशा छ त्यो आफूभन्दा पनि अत्यन्त दुब्लो हुन्छ भन्ने कुरा तनु ऋषिले राजालाई बताए। त्यति मात्र होइन, उनले कृतज्ञ, नृशंस, अल्छी र अर्काको अपकार गर्ने व्यक्तिहरूमा जुन आशा हुन्छ त्यो आशा कहिल्यै पनि पूर्ण नहुने भएकाले उसलाई दुब्लो बनाइदिन्छ। त्यो व्यक्ति आफूभन्दा पनि अत्यन्त दुब्लो हुन्छ भन्ने कुरा उनले व्यक्त गरे। कृतज्ञेषु चयासक्ता निशंसे स्वलसेषु च अपकारिषु च आसक्ता सासा कृषतरी भया। एउटा मात्र पुत्रका पिताले जब आफ्नो पुत्र हराएमा वा परदेशमा जाँदा उसको कुनै समाचार पाउँदैन, तब उसका मनमा जुन आशा हुन्छ त्यसले आफूभन्दा पनि दुर्बल, अत्यन्त दुब्लो बनाउँछ। वृद्धावस्थामा नारीहरूका मनमा पुत्र जन्माउने आशा पलाइरहनु र धनीहरूका मनमा अधिकभन्दा अधिक धन प्राप्तिको आशा रहनु, यी दुवै मभन्दा पनि अत्यन्त दुब्ला हुन्छ। तरुण अवस्था आएपछि विवाहको चर्चा सुनेर विवाहको इच्छा राख्ने कन्याका हृदयमा जुन आशा हुन्छ त्यो आफूभन्दा पनि दुब्लो हुन्छ, अर्थात् त्यसले उनीहरूलाई दुब्लो बनाइदिन्छ। तनु ऋषिका यी सबै कुराहरू सुनेर वीरद्युम्न राजा र रानी दुवै ऋषिका चरणमा शिर राखेर भुइँमै लम्पसार परे। राजा वीरद्युम्नले तनु ऋषिसँग आफ्नो पुत्रसँग भेट्ने तीव्र इच्छा छ र तपाईँले भनेका कुरामा सत्यता छ भन्ने कुरामा मलाई कुनै शङ्का छैन भने। त्यसपछि तनु ऋषिले हाँसेर आफ्नो तपस्या र शास्त्र ज्ञानको प्रभावले राजकुमारलाई तत्काल त्यहीँ बोलाए। यसरी उनको पुत्रलाई त्यहाँ बोलाएर राजालाई साक्षात् धर्मस्वरूपको दर्शन गराए। उनलाई दिव्य अद्भुत आफ्नो स्वरूपको दर्शन गराएर क्रोध र पापले रहित भएका तनुमुनि निकटवर्ती वनमा गए। तनु ऋषि र वीरद्युम्न राजाको यस किसिमको वृत्तान्त सुनाएर आफ्नै आँखाले देखेको र मुनिको उपयुक्त कथन पनि आफ्नै कानले सुनेको बताउँदै ऋषभ ऋषिले आफ्ना सामु आएका राजा सुमित्रलाई शरीर दुब्लो बनाउने मृगको खोज विषयक दुराशालाई तत्काल त्याग गर्न अनुरोध गरेका हुन्। राजा सुमित्रले पनि ऋषभ ऋषिको आज्ञाअनुसार आफ्नो शरीरलाई दुब्लो वा दुर्बल बनाउने आशालाई तुरुन्त त्यागिदिए। त्यसैगरी भीष्मले युधिष्ठिरलाई पनि आशा त्यागेर पहाड जस्तै स्थिर हुन अनुरोध गरे। यसैगरी हामीले पनि जीवनमा अत्यन्त ग्राह्य ठानेर अँगाली रहेको आशालाई छाडेर आफ्ना कर्तव्य पथमा अग्रसर नभएसम्म हामीहरू मानसिक र शारीरिक रूपमा कहिल्यै पनि मोटाउन सक्दैनौँ। यो महाभारतको शान्ति पर्वसँग सम्बद्ध निबन्धको विषयवस्तु यति नै रह्यो। 105औं निबन्धको यो सुनेर यहाँहरूको मनमा लागेका जस्ता जिज्ञासा प्रतिक्रियाहरू छन् त्यसलाई युट्युबको कमेन्ट बक्समा कमेन्ट गरिदिनु न हार्दिक अनुरोध गर्दछु। र यो आशा त्याज्यकी ग्राह्य 105औं निबन्ध लाई आफ्ना यदि मन पर्यो भने आफ्ना इष्टमित्र साथीभाइहरूमा सेयर गरिदिनु पनि हार्दिक अनुरोध गर्दै आजलाई यहाँहरूसँग बिदा चाहन्छु। धन्यवाद, नमस्कार।